हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा मैले स्मोक नोभा एक्स 25 वाट पोर्ट लिएर आएको छु यसमा चाहिँ खास कस्टमरले यो जुन राम्रोसित फायरिङ हुँदैन र अटोमेटिक फायरिङ भइरहन्छ कहिले डिटेक्ट गर्छ यो कहिले चाहिँ यो डिटेक्ट गर्दैन भनेर चाहिँ यो रिपेयरको लागि लिएर आएको छ र आज हामी यो रिपेयर गर्न जाँदैछौँ जुनै पनि पोर्टहरुमा चाहिँ म्याक्सिमम चाहिँ यो लिक्विड चाहिँ लिकेज हुने गर्दछ र त्यो कारणले गर्दाखेरि चाहिँ भित्र बोर्डमा गएर चाहिँ एक आपसमा चाहिँ सर्ट कुनै कम्पोनेन्ट्सहरु सर्ट हुने कारणले चाहिँ यस्तो हुने गर्दछ यो जुन पोर्टहरुमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो भित्र माइक्रोफोन एउटा यो सेन्सर पिनहरु छ यसमा चाहिँ 3 लेग टाइपको पिनहरु हुन्छ र त्यसमा चाहिँ एक आपसमा गरेर चाहिँ लिक्विड गरेर चाहिँ सर्ट हुने गरेर चाहिँ यस्तो प्रब्लमहरु आउने गर्दछ र त्यो हामी आज रिपेयर गर्न जाँदैछौँ यो सक्सेस हुन्छ कि हुँदैन त्यो पनि हामी हेर्न जाँदैछौँ र यो अन गर्यो भने अहिले डिटेक्ट भइराछ जब हामी यो निकाल्छौँ नो अटोमेटिक कहिलेकाहीँ प्रेस पनि भइरहेछ है यस्तो प्रब्लमहरु आइरहेछ नो अटोमाइजर यो अटोमेटिक सर्ट भइरहेछ भित्र यसरी आएपछि आफै फायरिङ पनि भइरहेछ यो कहिले डिटेक्ट प्रब्लम यस्तो आइरहेछ यो फायरिङ पनि भइरहेछ यो 1 प्रेस 2 प्रेस भन्ने डाउन आफै भइरहेछ यो चलिरहेछ यो स्पार्किङ जस्तो गरेर आफै फायरिङ भइरहेछ यो चाहिँ खास म्याक्सिमम प्रब्लमहरु आउने चाहिँ यो चाहिँ लिक्विडको कारणले गर्दा नै यो पोर्टहरुमा चाहिँ प्रब्लम आउँछ आज हामी यो रिपेयर गर्न जाँदैछौँ यो सक्सेस हुन्छ कि हुँदैन हामी आजको यो भिडियोमा हेर्नेवाला छौँ यो म्याक्सिमम लिक्विड नै लिकेज भएको छ हेर्नु सबै यो प्रायः चाहिँ यहाँबाट चाहिँ लिक्विड भित्र बोर्डमा जाने गर्दछ त्यो कारणले चाहिँ यस्तो प्रब्लमहरु आउने गर्दछ पहिला सुरु यसलाई डिसमेन्टल गर्छौँ तर त्यसपछि एसपीसीबीमा चाहिँ के प्रब्लम रहेछ हामी हेर्नेवाला छौँ अथवा यो लिक्विडले पुरै ड्यामेज भएछ हामी त्यसलाई एकचोटि क्लिन गर्छौँ र क्लिन गरेर यो सक्सेस पनि हुन सक्छ कुनैमा र नभएमा कुनै पार्ट्सहरु ड्यामेज छ भने हामी त्यो रिप्लेस गरेर हामीले यसलाई रिपेयर गर्न जाँदैछौँ र साथै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गरेर हुन्छ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला त्यही अनुसारले मैले भिडियो लिएर आउने प्रयास गर्नेवाला छु रिपेयर गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ यसलाई हामी सुरुवात गरौँ है त अब पहिला सुरु हामी यसलाई डिसेबल गरौँ यो मैले निकालिसकेपछि यसलाई हामीले अफ पनि गरौँ यो अफ गरिसकेपछि यसलाई हामीले खोल्नु पर्यो यो पछाडीको साइड यो जुन यो साइडले खोलौँ त्यसपछि यो साइड खोलिन्छ पहिला हामीले यसलाई थोरै हिर्दैौँ किनभने यसमा चाहिँ गम लगाएको हुन्छ यसभित्र योलाई पहिला पछाडीको ब्यागलाई खोलौँ त्यसपछि भित्र स्क्रू हुन्छ त्यो स्क्रू खोलिसकेपछि यो चाहिँ छुटिन्छ हेर्दिएपछि यसलाई यो ओपनरले डाउनमा 2 स्क्रू छ प्लस र माथि त्यो छैन यो पहिला सुरु 2 स्क्रूलाई हामीले रिमुभ गरौँ र यो हामीले ओपन गर्यौँ यसलाई डिसेबल गर्यौँ अब यसको यहाँबाट हेर्नु पर्यो हामीले किन चाहिँ यस्तो इस्यु भएको यसको म्याक्सिमम यो जुन यो छ माइक्रोफोन योलाई हामीले एउटा सेन्सरको रूपमा पनि लिन्छौँ यो चाहिँ 4 हुँदाखेरि चाहिँ यस्तो प्रब्लमहरु आउने गर्दछ र बोर्डमा लिक्विडहरु पनि अलिअलि छ त्यसलाई पनि हामी एकचोटि क्लिन गरौँ र यो क्लिन गरिसकेपछि कुनै पोर्टहरु चाहिँ ठीक पनि हुन्छ र नभएको खण्डमा चाहिँ म्याक्सिमम यसकै इस्यु हुन्छ माइक्रोफोन यो ड्यामेजले गरेर यस्तो इस्युहरु आउने गर्दछ अहिले चाहिँ हामी यसलाई निकालिसकेपछि यो थोरै क्लिन पनि गरौँ लिक्विडहरु गरेर चाहिँ यसमा 4 भएको छ यसलाई सफा गरौँ गरिसकेपछि यो सक्सेस हुन्छ हुँदैन हामी हेरौँ है त पहिला सुरु यसलाई यो माथि पनि खोलौँ यसलाई थोरै यसो गरेर माथि तानौँ यो भयो निकालौँ यो बाहिर निक्ल्यो यसलाई पहिला निकालौँ माइक्रोफोन सेन्सर यो निक्ल्यो यस्तो छ यहाँ लिक्विड सबै लिक्विड गरेर बसेको छ यसमा यसरी यहाँबाट चाहिँ सबै लिक्विड यसरी यसलाई हामी एकचोटि क्लिन गरेर हेरौँ यो सक्सेस हुन्छ कि हुँदैन नभएको खण्डमा त हामीले यही नै चेन्ज गर्नुपर्ने हुन्छ पहिला सुरु यसलाई नै रिपेयर गरेर हेरौँ यसको लागि चाहिँ मैले यो क्लिनको लागि चाहिँ फाल्कन 530 ले चाहिँ लिएको छु थोरै हालौँ माइक्रोफोन एउटा सेन्सर साह्रै नै 4 भएपछि यसले काम गर्दैन यो सबै राम्रोसित एकचोटि क्लिन गरौँ पछाडिपट्टिको यो भाग पनि क्लिन गरौँ
यसरी फोर्सले दिउँ भित्रको क्लिन हुन्छ थोरै हेरिदिएर सुकाउँ यो बोर्डहरू यो क्लिन भएको छ पडहरुमा चाहिँ म्याक्सिमम यो जुन यो सेन्सर राखेको हुन्छ यो माइक्रोफोन यसको कारणले गर्दा चाहिँ यस्तो प्रब्लमहरु आउने गर्दछ जुन फायरिङ नहुने अटो फायरिङ भइरहने बेला बेलामा कारण चाहिँ यो माइक्रोफोन यो सेन्सरले गर्दा प्रब्लम हुने गर्दछ किनभने यो एउटा माइक्रोफोन यो सेन्सरको रूपमा हो यो जुन कम्पोनेन्ट्सहरु हुन्छ यसभित्र पनि त्यो सर्ट भइसकेपछि चाहिँ यस्तो प्रब्लम आउने गर्दछ यसलाई राम्रोसित एकचोटी क्लिन गरिसकेपछि कुनै कुनैमा चाहिँ ब्याक साइडमा यो जुन वायरहरुको साइडमा चाहिँ लिक्विड गएर चाहिँ यो टच गरिदिने कारणले गर्दा नै त्यस्तो केसहरु आउने गर्दछ त्यही कारणले यसलाई चाहिँ हामीले एकचोटी राम्रोसित सफा गरिसकेपछि यसलाई क्लिन गरिसकेपछि म्याक्सिमम पोर्टहरु बन्छ र नबनेको खण्डमा चाहिँ यो जुन यो माइक्रोफोन सेन्सर योलाई चाहिँ चेन्ज गर्दाखेरि यो रिपेयर डन हुन्छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला यो थोरै जानकारी दिनलाई चाहिँ मैले लिएर आएको यो हाम्रो जुन युट्युब फ्यामिली हुनुहुन्छ र हाम्रो टेक्निशियन दाजुभाइहरुको लागि चाहिँ मैले जानेको कुरा चाहिँ शेयर गर्न चाहिँ मैले यो भिडियो लिएर आएको नोभा एक्स यो जुन 25 वाटको किट चाहिँ यसरी हामीले डिसेबल गर्न सक्छौं थोरै जानकारी दिनको लागि चाहिँ यो कसरी चाहिँ के प्रब्लमले गर्दा के हुन्छ भनेर चाहिँ मैले यो जानकारी दिनलाई चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु